यस दिनेश खबरका साथमा मेडलाइफ तपाईँसँगै जीवनमा अघि बढ्दै सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। वर्षौं पहिले दर्ता भएका उद्योगहरू कागजमै सीमित हुँदा सुदूरपश्चिममा औद्योगिक विकासले तीव्रता पाएन। उद्योग दर्ता गरी लाइसेन्सको कारोबार गर्ने हुटबाजी, तीन तहका सरकारबीच समन्वयको अभाव। सुदूरपश्चिम प्रदेशमा संघीय सरकारले माग अनुसार कोटा निर्धारण नगर्दा प्रत्येक वर्ष किसानहरू मल अभावको समस्याले आजित, आवश्यक मल खरिदका लागि बजेट नभएको भन्दै पन्छिने प्रयास। सुदूरपश्चिम प्रदेशमा भ्रमण वर्ष 2020 लक्षित गरी मुख्य पर्यटकीय गन्तव्यको पहिचान गर्नै बाँकी, प्रदेश सरकार भन्छ प्रदेशसभा सदस्यहरूसँग छलफल गरेर मात्र टुङ्गो लाग्छ। आवश्यकता अनुसार कोल्ड स्टोर नहुँदा सुदूरपश्चिम प्रदेशमा कृषि उपजको बजारीकरणमा समस्या, तरकारी र फलफूल खेर फाल्नुपर्ने बाध्यता, प्रदेश र स्थानीय सरकार उदासीन। र धनगढीमा जारी लिटिल फ्लावर प्रिमियर लिगमा हिजो 2 खेल सम्पन्न, भक्तपुर निष्ठकलाई पराजित गर्दै शारदा विद्यानिकेतन विजयी, शारदा माविको पनि क्वार्टर फाइनलमा पुग्ने सम्भावनालाई बलियो। भर्ना खुल्यो, प्राविधिक शिक्षा आजको आवश्यकता, गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता। शैक्षिक क्षेत्रमा ख्याति प्राप्त एससी भागेश्वर माध्यमिक विद्यालय टाटा डडेलधुरामा प्राविधिक शिक्षातर्फ सिटी भिटीबाट सम्बन्धन प्राप्त। 3 वर्षे वन विज्ञान फोरेस्टीमा नयाँ व्यवस्थापनका साथ शैक्षिक सत्र 2076-77 लागि भर्ना खुलेको बेहोरा जानकारी गराइन्छ। साथै समयमै आफ्नो सिट सुरक्षित राख्नुहुन सम्पूर्ण विद्यार्थीहरूलाई जानकारी गराइन्छ। भर्ना कार्यक्रम आवेदन फारम वितरण यही असोज 17 गतेदेखि कार्तिक 1 गते सम्म, फारम बुझाउने अन्तिम मिति कार्तिक 1 गते भित्र, प्रवेश परीक्षा हुने मिति कार्तिक 14 गते बिहान 8 बजे, प्रवेश परीक्षा दस्तुर 1500 मात्र। फारमका साथ पेश गर्नुपर्ने कागजातहरू एसई ग्रेड सिट तथा चारित्रिक प्रमाण पत्रको प्रतिलिपि, अङ्ग्रेजी विज्ञान र गणित विषयहरू मध्ये 2 विषयमा ग्रेड सी र एउटामा D+ भएको, नेपाली नागरिकता वा जन्म दर्ता प्रमाण पत्रको प्रतिलिपि, हालसालै खिचेको पासपोर्ट साइजको फोटो 3 प्रति, जम्मा सिट संख्या 40 जना मात्र। विशेषताहरू स्वच्छ तथा बालमैत्री वातावरण भएको, एवं अनुभवी शिक्षकहरूद्वारा शिक्षण गरिने, ई लाइब्रेरी सहित आधुनिक पुस्तकालयको व्यवस्था भएको, न्यूनतम शुल्कमा अध्यापन गराइने, इमेल इन्टरनेटको व्यवस्था भएको, एकै पटकमा 40 जनासम्म प्रयोगत्मक कार्य गर्न सकिने बायोलोजी केमिस्ट्री फिजिक्स तथा फोरेस्ट्री साइन्सको छुट्टा छुट्टै प्रयोगशालाको व्यवस्था भएको, एकै पटकमा 40 जनासम्म प्रयोगत्मक कार्य गर्न सकिने कम्प्युटर प्रयोगशालाको व्यवस्था भएको, गरिब तथा जेहेन्दार विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था भएको, अतिरिक्त कक्षाको व्यवस्था भएको, पर्याप्त खेल मैदानको व्यवस्था भएको, शुद्ध खाने पानीको व्यवस्था भएको, साथै विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण विद्यार्थी, शिक्षक, अभिभावक, राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, कृषक तथा सम्पूर्ण सरकारवालाहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौ। थप जानकारीका लागि जयप्रसाद जोशी प्रधानाध्यापक, सम्पर्क मोबाइल 98488556664, श्री भागेश्वर माध्यमिक विद्यालय टाटर डडेलधुरा। कृषि र किसानको एउटै रोजाइ दिनेश मोटर्स। हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू, घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने, स्प्रे ट्याङ्की लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 HP देखि 14 HP सम्म, डिजल र पेट्रोल वाला, मिनी टिलर 6 HP देखि 7 HP सम्म, मिनी टिलरमा लगाउने रिपर, धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू, साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 416-192।
दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण राज्यमन्त्री प्रकाश रावल विरूद्ध अदालतमा ठगी र कागजकृत्य गरेको मुद्दा दर्ता भएको छ। जनज्योति बहुमुखी क्याम्पस महेन्द्रनगरका शेयर सदस्य समेत रहनुभएका रावल सहितका 36 जना विरूद्ध गत साउनमा ठगी र कृत्य मुद्दा दर्ता भएको जिल्ला अदालत कञ्चनपुरले पुष्टि गरेको छ। अदालतका शाखा अधिकृत नवराज पाण्डेले भीमदत्त नगरपालिकाका ताराप्रसाद जोशी समेत गरी 10 जनाले साउन 7 गते राज्यमन्त्री रावल सहितका 36 जना विरूद्ध ठगी र कागज कृत्य गरेको सम्बन्धी मुद्दा दर्ता भएको दिनेश खबरलाई जानकारी दिनुभयो। तर रावल अहिलेसम्म अदालतमा हाजिर नभएको पाण्डेले बताउनुभयो। मुद्दा परेका पर्यटन राज्यमन्त्री प्रकाश रावल, क्याम्पस प्रमुख भोलानाथ शर्मा लगायतका 36 जना नै क्याम्पसका लगानीकर्ता हुन्। उनीहरूमध्ये अधिकांशले सोही क्याम्पसमा स्थापना कालदेखि नै अध्यापन समेत गराउँदै आएका छन्। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धित प्राप्त महेन्द्रनगरको जनज्योति बहुमुखी क्याम्पसमा शेयर सदस्य बीच 2 वर्ष पहिलेदेखि शेयरको विषयलाई लिएर विवाद रहेको छ। शेयरमै ठगी र कागजात कृत्य गरिएको भन्दै अदालतमा मुद्दा परेको बताउँदै शाखा अधिकृत पाण्डेले प्रतिवादीका नाममा अदालतले हाजिर हुन सूचना जारी गरेको बताउनुभयो। तर उनीहरू हाजिर नहुँदा अन्य प्रक्रिया अगाडि बढ्न सकेको छैन। सुदूरपश्चिम प्रदेश प्रमुख मोहनराज मल्ललाई पदमुक्त गरिएको छ। आइतबार साँझ राष्ट्रपति विद्यादेवी भण्डारीले अन्य प्रदेशसँगै सुदूरपश्चिम प्रदेश प्रमुख मल्ललाई पनि पदमुक्त गर्नु भएको हो। राष्ट्रपति कार्यालयले राष्ट्रपति भण्डारीले मन्त्री परिषद बैठकको सिफारिस अनुसार प्रदेश प्रमुखलाई पदमुक्त गरेको जानकारी गराइएको छ। सुदूरपश्चिममा गत वर्ष झण्डै 11 अर्ब पुँजी बराबरका 7 वटा उद्योग दर्ता भए पनि वर्षौं पहिले दर्ता भएका उद्योग भने कागजमा सीमित भएको पाइएको छ। प्रदेशको औद्योगिक क्षेत्रमा एक वर्षमै 11 अर्ब बराबरको लगानी हुनु सुगत पक्ष भए पनि वर्षौं पहिले दर्ता भएका धेरै उद्योग भने सञ्चालनमा नै नआएको पाइएको हो। उद्योग दर्ता गरी लाइसेन्सको कारोबार गर्ने होडबाजीका कारण लगानी बजारमा आउन नसकेको दावी गरिएको छ भने तीन तहका सरकारबीच पनि समन्वय नहुँदा समस्या हुँदै आएको दावी गरिएको हो। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट। गत आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेशमा 2 वटा जलविद्युत उत्पादक उद्योग सहित झण्डै 11 अर्बको लगानीमा सञ्चालन हुने 7 वटा उद्योग दर्ता भए पनि वर्षौं पहिले दर्ता भएका उद्योग भने सञ्चालनमा नआएको पाइएको हो। प्रदेशमा बितेको 4 वर्षको अवधिमा 3 अर्ब पुँजी बराबरका 27 वटा उद्योग दर्ता भए पनि केही उद्योग मात्र अहिलेसम्म सञ्चालनमा ल्याइएको छ। आर्थिक वर्ष 2071-72 22 करोड पुँजीका 4 वटा, 2072-73 31 करोड पुँजीका 12 वटा, 73-74 1 अर्ब 61 करोड पुजेका 7 वटा र आर्थिक वर्ष 74-75 91 करोड पुजी भएका 2 वटा उद्योग दर्ता भएका छन्। तर तीमध्ये केही उद्योग मात्रै सञ्चालन भए पनि सबै उद्योगले बजारमा लगानी नगरेको दावी गरिँदै आएको छ। पछिल्लो समय उद्योग सञ्चालन गर्ने नभई लाइसेन्सको कारोबार गर्ने प्रवृत्ति बढेपछि दर्ता हुने तर बजारमा लगानी नआउने गरेको व्यवसायीहरूले बताउँदै आएका छन्। उद्योग वाणिज्य संघ कञ्चनपुरका अध्यक्ष जङ्ग बहादुर मल्ल, जुन तरिकाले अहिले चाहिँ फर्महरू दर्ता हुने र त्यसलाई कार्यान्वयनमा नहुनु एउटा मूलभूत कारण के भने त्यो लाइसेन्स लिएर त्यो चिजको लागि होल्ड गर्नु, त्यस्ता लाइसेन्स लिएर कार्यान्वयन नहुने र त्यस्ता लाइसेन्स लिएर आफू होल्ड गरेर बस्ने र त्यो लाइसेन्स लिइसकेपछि अर्कालाई बेचेर ठुलो मुनाफा खाने, यस्ता प्रवृत्तिका जति पनि लाइसेन्सहरू छन् यसलाई यथाशीघ्र खारिज गरिनुपर्छ। तर उद्योग दर्ता गरी लाइसेन्सको कारोबारमा सक्रिय भएकाहरूलाई नियमन गर्न राज्य पनि उदासीन बनेको आरोप लाग्दै आएको छ। उद्योग विभागले फार्म दर्ता गरिदिने तर त्यसको अनुगमन सुपर्यवेक्षण नगर्ने प्रवृत्तिले पनि कागजमा उद्योगको संख्या धेरै देखिए पनि बजारमा उत्पादनमूलक क्षेत्रमा पुँजी लगानी हुन नसकेको गुनासो गरिएको छ। त्यसमा राज्य पनि अनुगमनको कमी भएको हामीले आवाज पाएका छौँ, जसले गर्दाखेरि केही समयमा निजी क्षेत्रको तर्फबाट विदेशी लगानी भित्रिरहँदाखेरि र जो नयाँ आउने लगानी मैत्री वातावरण बनाएर विदेशी लगानी र स्वदेशी लगानीलाई जसले सञ्चालन यथाशीघ्र गर्छ उद्योगहरू त्यसलाई सब्सिडी दिने व्यवस्था पनि प्रदेश सरकार र केन्द्रीय सरकारले थालनी गरिनुपर्छ भन्ने हामी निजी क्षेत्र
कतिपय व्यवसायहरूले त सुदूरपश्चिममा सञ्चालन गर्ने भनी दर्ता हुने उद्योग सरकार पक्षकै कारण ओझेलमा परेको प्रतिक्रिया समेत दिँदै आएका छन्। उनीहरूले स्थानीय प्रदेश र संघीय सरकार बीचमै गतिलो समन्वय नहुँदा लगानीकर्ताहरू चेपुवामा परेको दावी पनि गर्दै आएका छन्। कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्प कुवर, यसमा समस्या के छ भनेपछि यो अहिले संघ र प्रदेशको समन्वय नभएर यसले गर्दाखेरि यस्तो विवाद छ कि हामी पनि यसमा धेरै कुरा लबिङ गरेर आएको छ, केही कुरा पनि निकास भएन। होइन, एकद्वार प्रणाली फास्ट ट्र्याकबाट गर्नु पर्यो भनेर भन्नुभएको छ, कुनै कुरा पनि टुङ्गो लागिरहेको छैन यसको बारे। बाहिरको लगानी यहाँ सुदूरपश्चिममा आएकै छैन, अब यहाँको लगानी चाहिँ बाहिर गइरहेको छ, बाहिरको लगानी चाहिँ आउँदै आएको छैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट धनगढी। अर्को प्रसंग, कैलालीमा अवरुद्ध पूर्व पश्चिम राजमार्ग सुचारू भएको छ। जिल्लाको घुटाघुटी नगरपालिका वडा नम्बर 10 पहलमानपुरमा VE1 1732 नम्बरको बसले C3P6376 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएपछि स्थानीयले अवरुद्ध पारेको राजमार्ग हिजो राति 8 बजेदेखि खुलेको हो। स्थानीयले सोमबार बिहान 8 बजेसम्मका लागि राजमार्ग सुचारू हुन दिने बताएका छन्। बसको ठक्करबाट मोटरसाइकलमा सवार घुटाकुटी नगरपालिका 10 का रामबहादुर चौधरीको घटनास्थलमै मृत्यु भएको थियो। गम्भीर घाइते भएका सोही ठाउँका मानबहादुर चौधरीलाई उपचारका लागि सेती प्रादेशिक अस्पताल ल्याउँदै गर्दा मृत्यु भएको थियो। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो। बडा दशैं तथा दीपावलीको विशेष छुट यहाँहरूको चिर परिचित विश्वासिलो एस दिनेश मेटल इन्डस्ट्रिज प्रालीद्वारा यही आउँदो विजया दशमी तथा दीपावलीको शुभ अवसरमा गोदरेज ब्रान्डका अफिसियल तथा घरायसी फर्निचर, गोदरेज ब्रान्डका मेट्रेसहरू साथै इम्पोर्टेड पलङ सोफाहरू, स्यामसङ ब्रान्डका एलइडी टिभी, रेफ्रिजरेटर, वासिङ मेसिन, एसी लगायत अन्य थुप्रै सामानहरू र यस प्रालीद्वारा उत्पादित उच्च स्तरीय पाउडर कोटेड स्टिल दराजहरू सुपथ मूल्यमा विशेष छुटका साथ उपलब्ध छन्। सम्पर्क दिनेश मेटल इन्डस्ट्रिज प्राली, धनगढी चौराहा। फोन नम्बर 521392, मोबाइल 98025404114। देवसुरी फिल्म्सको प्रस्तुति नेपाली भावनाले ओतप्रोत कथानक चलचित्र मिस्टर नेपाली। देशभक्तिको खोक्रो आदर्श खोज्नेले आफ्नै गाउँमा बसेर देशको सेवा गर्नु नि। म हुँ नेपाली बाबु, गाउँमा डंका पीट। चर्चित कलाकारहरू भुवन केसी, सरोज खनाल, रीमा विश्वकर्मा, कमलमणी नेपालका साथमा डेब्यू कलाकार साहिल श्रेष्ठ र कुसुम राउतको बेजोड अभिनय रहेको चलचित्र मिस्टर नेपाली। यही कार्तिक 29 गतेदेखि नेपाल भरका सिनेमा हलमा भव्य प्रदर्शन हुँदैछ। सपरिवार अवश्य हेर्नुहोला मिस्टर नेपाली। अवसर र रोजगारीको लागि जुनसुकै देशमा गए पनि नेपाली नेपाली नै हुन्छ। ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग, सुदूरपश्चिम प्रदेशमा संघीय सरकारले मागअनुसार रासायनिक मलको कोटा निर्धारण नगर्दा प्रत्येक वर्ष किसानहरू मल अभावको समस्या झेल्न बाध्य भएका छन्। संघीय सरकारले मागअनुसार सुदूरपश्चिम प्रदेशको कोटा निर्धारण नगर्दा प्रत्येक वर्ष यस क्षेत्रका किसानहरू मल अभावको समस्या झेल्न बाध्य भएका हुन्। खेतीपातीको समयमा प्रत्येक वर्ष आवश्यकता अनुसार मल नपाएकै कारण कृषि उपजको उत्पादन बढ्न नसकेको किसानहरूको गुनासो छ। अहिले हिउँदे बाली लगाउने तयारी थालेका किसानहरू कृषि सहकारी धाएर पनि मल पाइरहेका छैनन् भने कृषि सहकारीहरू साल ट्रेडिङ र कृषि सामग्री कम्पनीबाट मल नपाएर आजित भएका छन्। चुनाव सहकर्मी नवराज पनेरको रिपोर्ट। 1 लट मल आएको हो यहाँ, डिएपी पनि आयो, युरिया पनि आयो 1 लट मल, तर पनि त्यो नि किसानको पुग्यो, किसानलाई पुग्यो त्यो पर्याप्त मात्रामा हो भन्ने कुरो होइन, कम भइरहेको छ। मल नभएर साह्रै समस्या किसानको छ यहाँ, धेरै दिन दिन लाइन लागेर बस्नु परिरहेको छ, लाइन नबस्दा पनि मल पाएका छैनौँ हामीले। मल नपाएर आजित कैलालीका किसानहरू, सुदूरपश्चिम प्रदेशमा संघीय सरकारको माग अनुसार कोटा निर्धारण नगर्दा प्रत्येक वर्ष किसानहरू रासायनिक मलको अभाव झेल्दै आएका छन्। यस वर्ष पनि हिउँदे खेती सुरु गर्ने समयमै मल नपाएपछि किसानहरू निराश भएका छन्। कृषि सामग्री कम्पनी लिमिटेड र साल्टेडिङबाट मल खरिद गर्ने कृषि सहकारी पनि रित्तो हात फर्किन बाध्य छन्। कैलालीको खप्तड बहुद्देश्य सहकारी संस्थाकी व्यवस्थापक सरस्वती भट्ट, एक दुई चोटि हामीले कृषि सामग्री संस्थानबाट मल लगेर उहाँ किसानहरूलाई आवश्यक अनुसार तोरीको लागि उपलब्ध गराएका थियौँ, र दोस्रो चोटि पनि अब उहाँहरूले माग गरे जति त हामीले उपलब्ध गराउन सकेका छैनौँ। सुदूरपश्चिम प्रदेशमा कृषि सामग्री कम्पनी
लिमिटेडले वितरण गर्नुपर्ने डिएपी मल 10,000 र युरिया 15,000 मेट्रिक टन हो। तर यो वर्ष कृषि सामग्री कम्पनी लिमिटेडको केन्द्रीय कार्यालयले प्रादेशिक कार्यालयलाई युरिया 8,700 र डिएपी 7,050 मेट्रिक टन मात्रै कोटा निर्धारण गरेको थियो। कृषि सामग्री कम्पनी लिमिटेड धनगढीका लागि युरिया 6,300 र डिएपी 2,950 मेट्रिक टन कम कोटा निर्धारण हुँदा अहिले सुदूरपश्चिम प्रदेशमा मलको अभाव बढ्दै गएको छ। यता कृषि सामग्री कम्पनी लिमिटेड सुदूरपश्चिमका प्रादेशिक निमित्त प्रबन्धक नवलसिंह बोगटीको भनाई यस्तो छ। किसानहरू पछि पाइन्न कि भनेर पनि पहिले नै जोहो गर्ने कारणले पनि अभाव जस्तो देखिएको, अभावै चाहिँ होइन तर पर्याप्त नभएको हो आवश्यक अनुसार खरिद बजेटकै कारणले। हाम्रो यहाँ आउने भनेको भैरवबाट आएको मलले हामीलाई अब नपुगेको कारणले गर्दाखेरि मैले दुई नम्बर प्रदेशमा त्यहाँको कोटा काट्न लगाएर मैले 900 मेट्रिक टन यहाँ गरेँ। मैले मेरो तर्फबाट गर्ने प्रयास गरेको छु। अहिले डिएपी र युरिया मल सबैभन्दा धेरै किसानहरूले खोजिरहेका छन्। तर कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङसँग मलको मौजात लगभग सकिएको छ। सुदूरपश्चिममा 30% रासायनिक मल वितरणको जिम्मा पाएको साल ट्रेडिङसँग त मलको मौजात शून्य छ। बजेट अभावका कारण माग अनुसार मल खरिद नगर्दा प्रत्येक वर्ष मलको अभाव हुँदै आएको मल वितरणको जिम्मेवारी पाएका निकायहरूको तर्क छ। साल ट्रेडिङ धनगढीका मल शाखा प्रमुख रामचन्द्र जोशीको भनाई यस्तो छ। सुदूरपश्चिमको कोटा मध्ये 100 कोटा मध्ये 70% कृषि सामग्री 30% साल ट्रेडिङको छ। साल ट्रेडिङ मध्येमा हाम्रो 30% कोटामा 3,000 मेट्रिक युरिया र 2,000 मेट्रिक डिएपी कोटा छुटिएको छ अहिले हिउँदी बारीको लागि। त्यसमध्येमा 300 मेट्रिक टन युरिया आएर वितरण गरिसकेको छु मैले, 100 मेट्रिक डिएपी चाहिँ वितरण भइसकेको छ। नेपाल सरकारले अनुदानको रासायनिक मल खरिद गर्ने प्रक्रियामा नेपाल सरकारलाई आवश्यक भन्दा कम खरिद गर्छ भन्ने मेरो बुझाइले त्यो देखेछु। तीन तहको सरकारसँग विकास निर्माणका नाममा घोटाला गर्न बजेट पर्याप्त छ। तर कृषि उपजको उत्पादन बढाउनका लागि मल खरिद गर्नका लागि भने प्रत्येक वर्ष बजेट नै अभाव भएको भन्दै पन्छिनु कतिको जायज होला। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु धनगढी। अर्को प्रसङ्ग, नेपाल भ्रमण वर्ष नजिकै गर्दा सुदूरपश्चिममा मुख्य पर्यटकीय स्थलको पहिचान हुन सकेको छैन। अन्य प्रदेशमा भ्रमण वर्षलाई लक्षित गरी सोही नौसारका गतिविधि अघि बढेका बेला सुदूरपश्चिममा भने मुख्य पर्यटकीय स्थल कुन कुन हुने भन्ने विषयको नै टुङ्गो नलागेको हो। तर प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले प्रदेशसभा सदस्यहरूसँग छलफल गरेर मात्र उक्त विषयलाई निष्कर्षमा पुगाउने जनाएको छ। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ सुन्दरपश्चिम। नमस्कार, साप्ताहिक स्तम्भ सुन्दर पश्चिममा स्वागत छ, म भुवन भट्ट। प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको गत 8 गते बसेको पहिलो बैठकले पर्यटकीय स्थलको प्रवर्धनमा कसरी अगाडि बढ्ने भन्ने छलफल गरेको थियो। तर भ्रमण वर्षको 27 दिन मात्रै बाँकी रहँदा पनि मुख्य पर्यटकीय स्थलको भने कुनै टुङ्गो लाग्न नसकेको हो। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको वार्षिक स्वीकृत कार्यक्रम अनुसार एक निर्वाचन क्षेत्र एक पर्यटकीय गन्तव्यको विकास गर्ने भनिएको छ। तर उक्त कार्यक्रम पनि अल्पत्र अवस्थामा छ। तर पर्यटन मन्त्रालयका भ्रमण वर्ष सम्पर्क व्यक्ति भोजराज पाठकको भनाई भने यस्तो छ। नेपाल भ्रमण वर्ष 2020 को तयारी चाहिँ प्रवर्धन समिति चाहिँ गठन भइसकेर डिजिटल कार्यक्रम राख्ने कुरो छ। पहिलो मिटिङमा चाहिँ सामान्य जानकारी र पर्याप्त हिसाबले मात्र बस्यो। अब पर्यटकीय गन्तव्य कुराहरू जुन चाहिँ अब संघीय सरकारले 100 वटा पर्यटन गन्तव्य मध्ये जुन पश्चिममा परेका 10 वटा जो छ तिनीहरू र अनि अहिले चाहिँ हाम्रो प्रदेशमा आफैले पनि 30 वटा पर्यटन गन्तव्य चाहिँ चयन गर्ने कुरो छ। यसपालि एक निर्वाचन क्षेत्र एक पर्यटन गन्तव्य त्यसका लागि चाहिँ जनप्रतिनिधिहरूसँग हाम्रो प्रत्यक्ष सरकार भएर मन्त्रालयको चाहिँ प्रदेश सरकारले अहिलेसम्म कुनै जानकारी नगराएको भन्दै सुदूरपश्चिमका विभिन्न निर्वाचन क्षेत्रबाट निर्वाचित सांसदहरूले मुख्य क्षेत्रहरूलाई पर्यटकीय गन्तव्यमा राख्न नसकिएको बताउँदै आएका छन्। प्रदेश सभाको हिउँदे अधिवेशन सुरु नभएकाले छलफललाई अगाडि बढाउन नसकिएको दावी पनि गरिएको छ। नेकपाका प्रदेश सभा सदस्य अमर बहादुर साउद हामीले पहल गर्ने अब सदन चलेको भए सदनमा कुरा उठाएको छ।
सरकारले नेपाल भ्रमण वर्ष 2020 मनाउने बताइरहँदा निजी क्षेत्रलाई भने कागलाई बेल पाक्यो, हर्षण विस्मात झैं भएको छ। भ्रमण वर्षमा व्यापार व्यवसाय समेत दोब्बरले फस्टाउने आशामा रहेका यस क्षेत्रका उद्योगी व्यापारीमा भ्रमण वर्षको कुनै तयारी नथालिएको भन्दै निराशा छाएको छ। सिमानाकाबाट भएर आउने पर्यटकका लागि कुनै होर्डिङ बोर्डको समेत व्यवस्था मिलाइएको छैन। मुख्य पर्यटकीय स्थलको नाम सहित नक्साङ्कन गरिएको होर्डिङ बोर्ड प्रवेशद्वारमा लगाइनु पर्नेमा कञ्चनपुर उद्योग वाणिज्य संघले जोड दिएको छ। प्रदेश सरकारले पर्यटकीय स्थलको प्रचार प्रसारमा कुनै वास्ता नगरेको आरोप समेत लागेको छ। उद्योग वाणिज्य संघ कञ्चनपुरका अध्यक्ष जङ्ग मल्ल: भरोडबाट राज्यले चाहिँ अहिलेको समकालीन अब भनौँ न त्यो तरिकाको राज्य व्यवस्था स्थिरता आइसकेपछि अब हामीले आशा पलाएको बेलामा भरोड वर्ष 2020 मनाइरहँदाखेरि हामी निजी क्षेत्र हर्षित छौँ। तथापि जुन पूर्वाधार बनाउनु पर्ने भरोड वर्ष मनाउनुभन्दा पहिले पूर्व सन्ध्यामा जुन तयारी गरिनु पर्ने त्यो अहिलेसम्म तयारी भएको चाहिँ हामीले आभास भएको छैनौँ। त्यसमा चाहिँ निजी क्षेत्रलाई गर्नुपर्ने दायित्व र निजी क्षेत्रलाई फेसिलिटेट गरेर गर्नुपर्ने दायित्व केही पनि देखेको छैन। जस्ट हामीले भित्राउँदाखेरिको उनीहरूलाई दिनुपर्ने फेसिलिटीहरू चाहिँ स्थानीय प्रदेशभित्र देखिएका केही गन्तव्य स्थानहरूलाई हामीले उजागर गर्नको लागि इन्डियाबाट आउने पर्यटकलाई भन्सार व्यवस्थापनमा छुट दिइदिनु पर्यो। जस्ट बजारमा देखिनु पर्ने आकर्षण जुन राज्यको सम्पत्ति लगाएर देखिनु पर्ने आकर्षण जो आएर बाहिरी पर्यटक आएर एकछिन उभिएर फोटो खिच्नुपर्ने या त्यस्ता वावा भन्नुपर्ने कुनै पनि लाइटिङका व्यवस्थाहरू मान्छेलाई आइसकेपछि ओहो म नेपाल प्रवेश भएको छु या नेपालीहरू हो अब बजार केन्द्रित भएर बेलुका घुम्न जानुपर्छ या अहिले बजार चाहिँ 2020 मनाइरहँदाखेरि अलि उजागर भएको छ भन्ने केही पनि देखेन। हामी निजी क्षेत्रलाई चाहिँ यो 2020 भरमण वर्ष 2020 मनाइरहँदाखेरि यस्तो कागलाई बेल पाक्यो हर्षण बिर्सको भने जस्तो भएको छ। संघीय सरकारले घोषणा गरेका 100 पर्यटकीय स्थल मध्ये सुदूरपश्चिममा पनि 10 पर्यटकीय स्थल प्रमुख गन्तव्यका रूपमा परेका थिए। तर प्रदेश सरकारले भने अहिलेसम्म थप कुनै पनि स्थललाई पर्यटकीय गन्तव्यका रूपमा राख्न नसकेको हो। हवस् त, साप्ताहिक स्तम्भ सुन्दर पश्चिम सकियो। अर्को साता नयाँ विषय वस्तु लिएर आउनेछौ। नमस्कार। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो। डाक्टर आउने बारे सूचना यही मिति 2076 कार्तिक 18 गतेदेखि हरेक दिन यस कैलाली हस्पिटलमा नवजात शिशु तथा बालरोग विशेषज्ञ डाक्टर उपकाश खनाल एमडी पेट्रियाट्री कान्ति बाल अस्पतालबाट सेवा सञ्चालनमा हुने भएको कुरा सम्बन्धित सबैलाई जानकारी गराइन्छ। कैलाली अस्पताल प्राली धनगढी फोन नम्बर 525-360 र 521-249। नेपालीहरूको महान चाड शुभ दीपावली नेपाल सम्बत 1140 तिहार तथा छठ पर्व 2076 पावन अवसरमा सम्पूर्ण महानुभावहरूमा सुख सुस्वास्थ्य तथा समृद्धिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। बचतले नै भविष्य सुनिश्चित गर्छ, तसर्थ बचत गर्ने पानी बसालौँ। महालक्ष्मी विकास बैंक लिमिटेड, सबल बैंक, सफल सहकार्य। विश्व प्रसिद्ध एलईडी टीवी, रेफ्रिजरेटर, एसी, डीप फ्रिज, वाशिंग मेसिन, माइक्रोवेभन, गीजर, भ्याकुम क्लीनर, किचन चिमनी का ब्रांडहरू सोनी, टीसीएल, भिडियोकन, गोदरेज, हेभर, बेको, टेस्ला, आइडिया, हाइयर, क्रम्प्टन ब्रांड का घर आएसी विद्युतीय उपकरणहरू लगायत मिक्सर, आइरन, हिटर लगायत स्मल होम एप्लायन्सहरू समेत विशेष छुटमा वारेन्टी का साथ स्तरीय टिकाऊ र विश्वसनीय सामान उपलब्ध छ। साथै डिसोम र इलेक्ट्रिक गिजर जडानमा दक्ष प्राविधिकको सुविधा समेत रहेको छ। विनायक इलेक्ट्रोनिक्स, मेन रोड, धनगढी, एभरेस्ट बैंक नजिक, सञ्चालक राजेश भाट, 091-525-886। ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिममा आवश्यकता अनुसार कोल्ड स्टोर स्थापना नगरिँदा किसानहरू समस्यामा परेका छन्। सुदूरपश्चिममा बजारमाको केही प्रतिशत मात्र स्थानीय उत्पादन भएका बेला कोल्ड स्टोर नहुँदा समस्या भोग्नु परेको हो। कोल्ड स्टोर अभावमा कृषि उपजले बजार नपाउँदा
फेर फाल्नु पर्ने बाध्यता छ। तर मौसमी उत्पादनमा त्यति धेरै आमदानी गर्न नसकिएको गुनासो गरिएको छ। कोल्ड स्टोर स्थापनामा स्थानीय र प्रदेश सरकार उदासीन बनेको आरोप पनि लाग्दै आएको छ। कोल्ड स्टोर भए कृषिबाटै सुदूरपश्चिमलाई समृद्धितर्फ लैजान सकिने सम्भावना भए पनि बेवास्ता गरिएको हो। सुनौ सहकर्मी रोशन भट्टराको रिपोर्ट। स्थानीय र प्रदेश सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको दावी गरेका बेला कोल्ड स्टोर अभावमा किसानहरूले कृषि उपज खेर फाल्नुपर्ने बाध्यता आइलागेको हो। उत्पादन गरेको उपजलाई लामो समयसम्म सुरक्षित भण्डारण गरी उपभोक्ता समस्या पुर्याउने चाहना हुँदाहुँदै पनि किसानहरूले कोल्ड स्टोर नहुँदा समस्या खेपिरहनु परेको छ। ढोटीका एकजना किसान गणेश दत्त भट्ट। उत्पादित तरकारी तथा फलफुल लगायतका अन्य कृषि उपजलाई राख्नको लागि केही स्थानमा किसानहरू आफै मिलेर कोल्ड स्टोर स्थापना गरेको भए पनि सरकारी स्तरबाट लगानी नभएको गुनासो गरिएको हो। कोल्ड स्टोरमा जम्मा गरेको तरकारी तथा फलफुल लामो समयपछि पनि प्रयोग गर्न सकिने भएकाले यो निकै आवश्यक देखिएको छ। तर प्रदेश र स्थानीय सरकार यसलाई प्राथमिकतामा राखेर काम गर्न उदासीन देखिएका छन्। तर गाउँपालिका महासंघ सुदूरपश्चिमका अध्यक्ष दुर्गा ओझाको भनाई यस्तो छ। सुदूरपश्चिममा उत्पादन हुने कृषि उपजले सहज रूपमा बजार नपाउने गरेका कारण स्थानीय उत्पादनलाई बारीमै नै थन्काउनु पर्ने बाध्यता छ। लामो समयसम्म पनि बिक्री नभएपछि उत्पादित कृषि उपजलाई खेर फाल्नु पर्ने हुँदा किसानलाई समस्या हुने गरेको हो। यो समस्यालाई समाधान गर्नको लागि कोल्ड स्टोर स्थापना गर्न आवश्यक भए पनि प्रदेश र स्थानीय सरकार भने संघीय सरकारको अनुदान पर्खिरहेका छन्। नगरपालिका महासंघ सुदूरपश्चिमका अध्यक्ष केशव चन्द। अहिले केही कृषि सहकारी तथा किसानहरूले स्थापना गरेका कोल्ड स्टोर सञ्चालनमा भए पनि ती सीमित क्षेत्रमा छन्। त्यसैले कृषिबाटै समृद्धिको नारा लगाइरहेको प्रदेश र स्थानीय सरकारले यसमा ध्यान दिन आवश्यक छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। र एउटा खेल खबर। धनगढीमा जारी निष्ठा कलेज लिटिल फ्लावर प्रिमियर लिगको चौथो संस्करणको दोस्रो दिन भएका खेलमा शारदा विद्यानिकेतन र शारदा मावि विजयी भएका छन्। संस्कार क्रिकेट एकाडेमीको आयोजनामा सुरु भइरहेको प्रतियोगितामा आइतबार भएका दुई खेलमा जित हात पार्दै दुवै शारदाले क्वार्टर फाइनल प्रवेशको सम्भावनालाई बलियो बनाएका हुन्। संघीय प्रहरी कार्यालयको खेल मैदानमा आइतबार भएको पहिलो खेलमा शारदा विद्यानिकेतनले भक्तपुर निष्ट स्कूललाई 9 विकेटले पराजित गरेको छ। भक्तपुर निष्टले दिएको 118 रनको विजय लक्ष्य शारदाले 14.3 ओभरमा 1 विकेट गुमाएर भेट्टायो। शारदाको जितमा राजन सिंहले अर्धशतकीय पारी खेले। 42 बलको सामना रहेका गरेका सिंहले 6 चौका र 4 छक्काको मददमा अभिजित 61 रन बनाए। शारदालाई जिताउन अर्का ओपनर वीरेन्द्रनाथले 47 रन बनाए। भक्तपुर निष्ठका लागि विज्ञानराज गौतमले मात्रै 1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको भक्तपुर निष्ठले 19.4 ओभरमा सबै विकेट गुमाउँदै 117 रन बनाएको थियो। सो पारीमा दिपेन्द्र ऐरेले 30 र सोहन यादवले 23 रन बनाए। शारदाका लागि गोविन्द विष्ट, अरूण धामी र नरेन्द्र रावलले 2-2 विकेट लिए। खेलमा शारदा विद्यानिकेतनका राजन सिंह म्यान अफ द म्याच भए। आइतबार भएको दोस्रो खेलमा अत्तरियाको सत्यवती एकाडेमीलाई शारदा माविले 5 विकेटले किनारा लगाएको छ। टस जितेर पहिले ब्याटिङ गर्दै सत्यवतीले 17.9 ओभरमा सबै विकेट गुमाउँदै 85 रन मात्रै बनाउन सक्यो। सत्यवतीका लागि खगेन्द्र जोशीले 33 रन र निरज भट्टले 18 रन बनाए। शारदाका लागि अल्फास मनसुले 4 विकेट लिए। श्यामसुन्दर साउद र रिजन थापाले 2-2 विकेट लिए। 86 रनको विजय लक्ष्य पछ्याएको शारदाले 11.3 ओभरमा 5 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। शारदाका लागि सोनु अन्सारले 28 रन र रिजन थापाले 20 रन बनाए। सत्यवतीका लागि योगेश भाटले 2 तथा निरज भट्ट, मणिराम भट्ट र अर्जुन तिवारीले 1-1 विकेट लिए। खेलमा म्यान अफ द म्याच हुँदै अल्फाज मन्सुरले नगद 1500 ट्रफी पाए। कार्तिक 26 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा आज 2 खेल हुनेछन्।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। वर्षौँ पहिले दर्ता भएका उद्योगहरू कागजमै सीमित हुँदा सुदूरपश्चिममा औद्योगिक विकासले तीव्रता पाएन। उद्योग दर्ता गरी लाइसेन्सको कारोबार गर्ने होडबाजी, तीन तहका सरकारबीच समन्वयको अभाव। सुदूरपश्चिम प्रदेशमा सङ्घीय सरकारले माग अनुसार कोटा निर्धारण नगर्दा प्रत्येक वर्ष किसानहरू मल अभावको समस्याले आजित, आवश्यक मल खरिदका लागि बजेट नभएको भन्दै पन्छिने प्रयास। सुदूरपश्चिम प्रदेशमा भ्रमण वर्ष 2020 लक्षित गरी मुख्य पर्यटकीय गन्तव्यको पहिचान गर्नै बाँकी, प्रदेश सरकार भन्छ प्रदेशसभा सदस्यहरूसँग छलफल गरेर मात्र टुङ्गो लाग्छ। आवश्यकता अनुसार कोल्ड स्टोर नहुँदा सुदूरपश्चिम प्रदेशमा कृषि उपजको बजारीकरणमा समस्या, तरकारी र फलफूल खेर पाल्नुपर्ने बाध्यता, प्रदेश र स्थानीय सरकार उदासीन। र धनगढीमा जारी लिटिल फ्लावर प्रिमियर लिगमा हिजो दुई खेल सम्पन्न, भक्तपुर निष्ठलाई पराजित गर्दै शारदा विद्यानिकेतन विजयी, शारदा माविको पनि क्वार्टर फाइनलमा पुग्ने सम्भावना बलियो। यस दिनेश खबरका साथमा मेटलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन। यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आइसियु एनआइसियु भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न हस्पिटल निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली, हसनपुर धनगढी कैलाली। रमाइलो पढाई दिगो सिकाई कक्षा 1-2-3 का बालबालिकालाई। अब सुनौ प्रारम्भिक कक्षा पढाई बारे रेडियो नाटक उज्जवल भविष्यको सुरुवात। हैन ए ताराको बाबा, यो बाख्रो किन कराउँछ? अघि टाट्नमा घाँस हाल्दै थिए, फुकाएनन् भनेर कराउँछ नि डाम्नु। ए ल, खाना पनि पाके। तारा र त्यस कता लागेछन्? तिमीलाई हिजै भनेको थिएँ त, अहिले सामुदायिक सिकाइ केन्द्रमा गएका छन् के। स्कुलका 9 र 10 कक्षाका विद्यार्थीले कक्षा 3 का विद्यार्थीलाई कथा वाचन प्रतियोगिताको लागि तयारी गराउँछ नि त। हो त है, कस्तो बिर्से कि।